कोरोना परीक्षणका लागि सुर्खेतमा स्थापना भएको प्रयोगशालाले थेग्न नसकेपछि कर्णालीका नमुना पुनः काठमाडौँ पठाइएको छ। केही दिन पहिला कर्णालीका नमुना परीक्षण गर्न सुर्खेतमा रहेको कर्णाली प्रदेश अस्पतालमा प्रयोगशाला स्थापना गरिएको थियो, तर यो प्रयोगशालाले चाप थेग्न नसकेपछि नमुनाहरू काठमाडौँ नै पठाउन थालिएको हो। सङ्घीय सरकारले कोरोना परीक्षण गर्ने मेसिन र विज्ञ खटाएपछि यही चैत्र 20 गतेबाट प्रदेश राजधानी सुर्खेतमै परीक्षण थालिएको थियो। यो प्रयोगशालाले मुस्किलले दिनमा 10-15 नमुना मात्र परीक्षण गर्दै आएको छ, तर कर्णालीमा करिब 8,000 नमुना परीक्षण गर्नुपर्ने अवस्था रहेको र सुर्खेतमा परीक्षण गर्दा 1 वर्षभन्दा बढी समय लाग्ने देखिएपछि काठमाडौँ नै परीक्षणका लागि पठाउन थालिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उता सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले भने घुम्ती परीक्षणको व्यवस्था मिलाइदिन सङ्घ सरकारलाई आग्रह गरिएको बताउनु भयो। काठमाडौँ नै पठाइरहेका छौँ, यहाँ पनि गरिरह यहाँ मात्रै गरेर हुँदैन, दुइटै विधि अप्नाइरहेका छौँ र हामीले सङ्घीय सरकारलाई हिजै त्यही कारणले घुम्ती प्रयोगशाला पठाइदिनु पर्यो। ऱ्यापिड टेस्ट त्यहाँबाट नै गर्न सकिन्छ। जहाँ जहाँ सङ्क्रमित सम्भावित सङ्क्रमित व्यक्ति बसेको ठाउँ या जस्तो मानौँ हाम्रै सुर्खेतको पनि पश्चिम बेल्टमा त इन्डियाबाट आएका मान्छेहरू एकदमै धेरै छ सङ्ख्या। उहाँहरू अझ लुकेर बस्नुभएको छ भन्ने पनि आइरहेछ समाचार। त्यो लुकेर बसेर उहाँहरू जोगिने होइन नि, त्यसले त उहाँहरूको छिमेक परिवार नाता गोता सबलाई हान्छ नि। कम्ती उहाँहरू लाज मान्ने विषय त होइन, लुकेर बस्ने विषय त होइन, राज्यले कहीँ जबरजस्ती केही गर्न थाले त होइन नि, नागरिकलाई त बचाउन खोज्या हो। त्यसो हुँदाखेरि यस्ता ठाउँमा हामीले तुरुन्तै हामीले परीक्षण गरेर स्वाब टेस्ट लिएर तत्कालै त्यहीँको त्यहीँ रिपोर्ट आउने खालको स्थिति बन्यो भने त त्यही हिसाबले नेगेटिभ देखेका भएरलाई एक ठाउँमा राख्ने, अलिकति पोजिटिभ हुने खालको स्थिति बन्यो भने त्यही हिसाबले हामीले उपचार गर्नुपर्छ। कुनै जस्तो चाइनाले गरेको विधि त जहाँ सङ्क्रमित छ त्यसलाई त्यही ठाउँमै सीमित गरिदियो कि, त्यही ठाउँमा बसेर डक्टरहरू ठुलो टिम पठाइदियो त्यहाँ सीमित गरिदियो। त्यो तरिकाले हामीले उपचार गर्ने विधि अप्नाएनौँ भने त हामीलाई गाह्रो हुन्छ। त्यसैले पनि ऱ्यापिड टेस्टको एकदमै जरुरी छ। हाल सुर्खेतमा स्थापना भएको कोरोना परीक्षण गर्ने प्रयोगशालाले चाप थेग्न नसकेपछि बाँकी नमुना काठमाडौँ नै पठाउन सुरु गरिएको उहाँको भनाइ छ। तत्काल कर्णालीमा थप प्रयोगशाला स्थापना गर्न नसकिने भएपछि नेपाली सेना र केन्द्र सरकारको सहयोगमा नमुना सङ्कलन गरेर काठमाडौँ पठाउन थालिएको हो।